हेलो सबैलाई नमस्कार भन्दै म आज फेरि खाना लिएर आएको छु र आज चाहिँ मेरो खानामा के छ भने जोगी सब्जी के जोगी जोगी सबै मिक्स गर्यो भने चाहिँ जोगी सब्जी भन्ने रहेछ नि त। हेर्नु यहाँ सिमला खुर्सानी अनि इस्कुस र पिँडालु अनि के मिक्स छ यसमा बेसिन्छ कि। अनि सब्जी त जोगी भयो सागधरी जोगी छ है मेरो। सागधरी जोगी सब्जी छ के भन्छ यसमा चम्सुरको साग राईको साग अनि सुको साग मिक्स छ के। म ढिलो नगरिकन खाँदै बोल्दै गर्छु है, भोक लागिसक्यो। अनि यसमा छ मेरो आमको अचार छ है यसमा चाहिँ। अनि यसमा छ मेरो काँचो चना र प्याज अनि खुर्सानी र धनियाँको सलाद। कोही पिँडालु त पाकेन क्या, कोकायो भने कोही पाकेछ कोही पाके छैन क्या, त्यही भएर आजको मेरो यो सब्जी चाहिँ कस्तो हुन्छ तर मिठो भएको छ अरे। अघि नानी खाएको, बाबाहरूले खानु भइसक्यो, यो अलिक छिपेको चाहिँ गाह्रो हुने। यस्तो छ है हाम्रो खाना आजको। ल खाएँ है मैले। मिठो तिनवटा हरियो खुर्सानी हालेको छु मैले चाहिँ यसमा। सब्जीमा नि त्यस्तै। यो अनि पिँडालु चाहिँ सबै गोर्खाको है, गोर्खाबाट ल्याउनु भएको थियो। अनि यहाँ 3 भागे उर्मिलाले त्यही पकाएको मैले। मिठो छ। साग चाहिँ अलि चाखौँ, पहिला यो चाखौँ, दामी भएको छ। आमको अचार है। यो साग चाख्नु है, साग पनि जोगी सागै हो कि। 3टा साग मिक्स छ नि त, त्यही भएर साग पनि मिठो भएको छ। सागभन्दा चाहिँ यो मिठो भएको छ है। कस्तो मिठो भएको छ यो।
मेरोमा किन मेरो मोबाइलमा नआयो कि अपलोड नगरेको कि धेरैजनाको भिडियोहरू मेरो मोबाइलमा आएकै छैन किनकि अब मैले पहिला हेरिरहेको छु नि त उनीहरूको त्यो बहिनीहरूको भिडियोहरू आएकै छैन किन हो हेर्छ देखिन्छ त्यो लाइक सब्सक्राइब गरिदिन्छ नि त सब्सक्राइब अब पहिल्यै गरेको छ नि त अनि भिडियोहरू आउँदैन त आजकल किनभने मोबाइलमा अपलोड नगर्नु भयो कि के हो आउँदैन आँटको चाहिँ अब सिद्धि नै लाग्यो मिठो सबै हाल्ने के गर्नु सबै हाल्नु पर्यो ओइ सरी मजाले पाकेको छ पिँडालु कुनै कुनै के भयो नपाके हो आजको खाना चाहिँ मिठो है पिँडालु र के भन्छ सिमी सागसँग कस्तो मिठो हुन्छ एक दिन चाहिँ सागसँग खान्छौँ त्यति भन्दा आजको भिडियो यहीसम्म फेरि अर्को भिडियोमा भेटौँला है तबसम्मलाई बाई बाई